नमस्कार, म टेकनारायण भट्टराई। राष्ट्रपतिलाई संसदको जवाफ महामहिमको इच्छाले हुँदैन, हाम्रो इच्छा जे छ त्यो सदर होस्। प्रसङ्ग नागरिकता विधेयक। उटपट्याङ र अमर्यादित बन्दै गएका धरान उपमहानगरका मेयर हर्क साम्पाङको पछिल्लो हरकतको पनि आज समीक्षा जरुरी छ। निकै चर्चित र आशा गरिएका दुई स्वतन्त्र मेयर बालेन र हर्क साम्पाङ आफैमा आपसमा भिडेर आफ्नो तौल घटाइरहेका छन्। यी दुईजना सोचे जस्ता योग्य, परिपक्व, जिम्मेवार र गुणवान रहेनछन् कि क्या हो भन्ने भान पर्न थालेको छ। बारम्बार परीक्षित दल र नेताबाट आजित बनेकाहरू यी नयाँ र स्वतन्त्र पनि भुइँफुट्टा साबित हुने त होइनन् भन्दै पछिल्ला हरकत हेरेर गम खाइरहेका छन्। क्रमशः आज यी विषयहरू राख्नेछौँ र आजको पहिलो र प्रमुख विषय छ विपन्न देश नेपालका सांसद सम्पन्न देशका चौपट्टै पारखी। सम्पन्न देशका हो, यो देशको अर्थतन्त्र टाट पल्टिने हालतमा छ। संसारका गरिब देशमध्येमा नाम आउँछ नेपालको, तर यही देश नेपालका सांसद नेताहरू अमेरिका, युरोप र थुप्रै विकसित देशमा भ्रमण, उपचार, भेटघाट र रमझमका लागि निस्कन्छन्। जिल्ला र आफ्नो गाउँमा यिनलाई भेट्न मुस्किल, विदेशमा यात्राका उद्यमी पारखी र यी पारखीको बेहद चाहना, पद, पैसा र विदेश सयर। संसदमा सांसदहरूको किन हाजिरी छैन, कहाँ जान्छन्, के गर्छन्? कारण खोज्दा भेटिन्छ अमेरिका, युरोप, जापान, चीन, भारत यात्राका रेकर्डहरू। संसदमा गयल तारन्तार विदेश भ्रमण। संसदको हाजिरी केलाउँदा र अनुपस्थितिको कारण खोज्दा भेटिन्छ नेपालका राजनीतिकर्मी विदेश भ्रमणमा निकै शौखिन छन्। यो देश यस्तो बनाइएको छ कि आम युवाहरू विदेशिन बाध्य छन् दैनिक गुजाराका लागि, रोजीरोटीका लागि, र नेताहरू विदेशिन्छन् मोज मस्तीका लागि, शान शौकत र सोखका लागि। बहाना उनीहरू अनेक दिन्छन्, तर चाहना केवल एउटै हो, राजनीतिको आडमा मौका परस्त बनेर देशको ढुकुटी र जहाँ जहाँ छन् नेपाली तिनको धन फुक्ने र मोज गर्ने। र भयानक दुःखको कुरा के छ भने मरिमेटी देशको ढुकुटी भर छ, त्यो बाध्यताले विदेशिएको आम नागरिकले र मस्तीखोर बनेर राज्यको ढुकुटीमा पालिन्छन्, घुम्छन् र उल्टै अहङ्कारले गर्जिन्छन् नेता प्रजातिका उनै ती जत्था। देश झन्झन गरिब बन्दै गएको छ, जनताको अवस्था निरन्तर खस्कदो छ, तर हाम्रा सांसद नेताहरू विश्वकै हुने खाने र धनी मध्येका देखिन्छन्। उनीहरूको भोग विलास र फुर्मासीको जुन स्थिति छ त्यो निकै चर्को छ। देश र जनता सुहाउँदो जीवनयापन, चिन्तन र व्यवहार हाम्रा नेतामा भेटिँदैन। राजनीतिक संस्कार र सामाजिक संरचना नै यस्तो बनाइएको छ, बनेको छ कि नेता हुनका लागि अहङ्कार, अवैध आर्जन, अभिजात जीवनयापन र ढाँट छलको क्षुद्र राजनीति अनिवार्य जस्तो बनेको छ, त्यो योग्यता जस्तो बनेको छ। यो गरिब देशका नेता मुड फ्रेस गर्न घुमघामका लागि फुत्त अमेरिका र युरोपतिर निस्कन्छन्, स्वास्थ्य उपचारका लागि जापानसम्म पुग्छन्, छोराछोरी भेट्न, राजनीतिक जमघट गर्न, कार्यक्रममा प्रमुख अतिथि हुन युरोप र अमेरिका धाउँछन्। चीन र भारत त पानी पँधेरो सरह भइगयो। किनमेल विदेशमा, रमझम विदेशमा, परिवारको व्यवस्थापन विदेशमा, रिटायर्ड लाइफ विदेशमा, बस लुट्न यो देशमा जति सकिन्छ चुस्ने यो देशमा। नहोस् तर कुनै दिन हाम्रोमा पनि श्रीलङ्काको हाल भएछ भने थुप्रै नेताले दोस्रो घर अर्थात् सेकेन्ड होम सरह बनाएर ठिक्क पारेका छन् युरोप अमेरिकाको आफ्नो बसाई, आफ्नो बन्दोबस्त। धन भन्यो धन छँदैछ, छोराछोरी र परिवार सदस्यलाई उन्नत व्यवस्थासहित उन्नत देशमा बन्दोबस्त मिलाएका नेताहरूका लागि देशको हालत खराब हुँदाका बखत सेकेन्ड होम रेडी छ। दर्शकबिन, संसद बैठकमा 10 पटकभन्दा बढी लगातार अनुपस्थित भएका 15 जना सांसदहरू कहाँ थिए, किन गयल भए संसदमा खोज्दा त भेटियो उनीहरूमध्ये आधाको
ट्राभल रेकर्ड देखिन्छ अमेरिका भ्रमणको। थप विवरण प्रशान्त भट्टराईको यो रिपोर्टमा छ। संसद बैठकमा लामो समय अनुपस्थित हुने 15 जना सांसदको नाम सार्वजनिक भएको छ। अनौठो लाग्ने कुरा के छ भने 15 जना मध्ये 7 जना सांसदहरू अमेरिका भ्रमणमा रहेका कारण लामो समय संसदमा गैल भएका हुन्। हिजो बिहीबारको संसद बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले लगातार 10 दिनभन्दा बढी बैठकमा नआएका सांसदहरूको सूची सुनाउँदा 7 जना त अमेरिका भ्रमणमा रहेछन्। अनुपस्थित मध्ये 6 जनाले बिरामी परेको कारण दर्शाएका छन् र ती 6 जना मध्ये 3 जना भारतमा उपचाररत छन्। अमेरिकामा रहेका 7 जना मध्ये कोही घुम्न, कोही पारिवारिक भेटघाटमा, कोही व्यवसायका लागि, कोही कार्यक्रममा भाग लिन त कोही उपचारका लागि भन्दै कारण उल्लेख गरेका छन्। कांग्रेसका भीमसेन दास प्रधान छोरीको कलेज ग्रेजुएसनका लागि अमेरिका, वामदेव गौतम पत्नी कुमारी तुलसी थापा घुमघामका लागि अमेरिका, एमालेका रघुवीर महासेठ पत्नीको उपचारका लागि अमेरिका, एमालेकै शान्ता चौधरी कार्यक्रममा भाग लिन अमेरिका, एमालेकी जुली कुमारी महतो उपचारका लागि अमेरिका, एमालेकी नवराज रावत निजी कामका लागि अमेरिका र कांग्रेसका विनोद कुमार चौधरी व्यावसायिक कामका लागि अमेरिका। कांग्रेसका प्रदीप गिरी लामो समयदेखि उपचारका लागि भारतमा छन्। एमालेकी गंगा चौधरी र कांग्रेसका कर्मा घले पनि उपचारका लागि भारतमा छन्। माओवादीकी धर्मशिला चापागाई घरयासी कामले लामो समय संसदमा गएल छिन्। माओवादीकै सुरेश चन्द्र दास र शिवकुमार मण्डलले बिरामी परेको बताएका छन्। लोकसभा सांसद निर्जला राउत र कांग्रेसका नागेन्द्र कुमार पनि बिरामी परेर लामो समय संसद बैठकमा अनुपस्थित हुने सूचीमा छन्। अब अर्को प्रसङ्ग, दुई चर्चित मेयर बालेन शाह र हर्क साम्पाङको फेसबुक जुहारी देखेर कलाकार दीपक राज गिरीले फेसबुकमा लेखेका छन्, लट्ठी टेक्ने हो, आपत पर्दा बजाउने पनि हो, तर लट्ठी जुदाएरै भाँच्यौ भने टेक्ने के बजाउँछौ हो। पछिल्ला दिन दुई मेयर बीचको टकराव छताछुल्लो भएको छ। हर्क साम्पाङको पारा नै आक्रामक र बेपरवाह खालको छ। उनको स्वभाव र शैली बुझेर चुपो लाएर बस्दा बालेन शाह अलिक गहकिला ठहरिन्थे, तर बालेन पनि उत्रिए प्रतिशोध र जस्तालाई तस्तै प्रतिक्रिया दिनमा। अनि त हर्क साम्पाङले पाए फेसबुकमा पोख्ने थप मसला हो। मेयर बालेन शाहले नदिनुपर्ने भाउ दिएपछि हर्क साम्पाङ पछिल्ला दिन झन बुर्कुसी मार्दैछन्। उनी बेलगाम भएर फेसबुकमा स्टाटस लेख्न र लाइभमै अमर्यादित टिप्पणी गर्न रौसिएका छन्। निकै चर्चित र आशा गरिएका यी दुई स्वतन्त्र मेयर आपसमै भिडेर आफ्नो तौल घटाइरहेका छन्। यी दुवैजना सोचे जस्ता योग्य, परिपक्व, जिम्मेवार र गुणवान रहेनछन् कि क्या हो भन्ने भान पर्न थालेको छ। आम नागरिक तहमा यी दुई मेयरले निराशा बढाएका छन् र स्वतन्त्र पनि राजनीतिमा विकल्प बन्न सक्छन् भन्ने आशा जगाएर यिनैले आशा जगाएर फेरि आफैले त्यो आशा र विश्वासको गला घोड्दैछन्। अर्कोतर्फ बेलगाम, बेखौफ र बदनाम बनेका मूलधारका नेता र तिनका आसेपासेहरूलाई यी भुइँफुट्टा स्वतन्त्रहरूले केही लछार्ने होइनन् भन्ने आफ्नो भाष्य पुष्टि हुँदै गएकोमा निकै रस परेको होला। दर्शकबिन, धरानका मेयर हर्क साम्पाङ उत्ताउलो बन्दै गएका छन्। फेसबुक लाइभमा उनी आपत्तिजनक भाषा शैलीमा उत्रिएका छन्। मलाई कसले के गर्न सक्छ, मेरा विरोधी कसैको केही जोर चल्दैन, कसैको केही लाग्दैन भन्दै उनी अश्लील र अमर्यादित लाग्ने बोली र हाउभाउमा छताछुल्लो पोखिएका छन्। काठमाडौँका मेयर बालेन शाहमाथि उनका टिप्पणी अभद्र कोटिका। हर्कजी, तपाईका गतिविधि देख्दा रित्तो गाग्रीले बढी आवाज निकाल्छ भन्ने उखान साँच्चीकै हो रहेछ भन्ने लाग्दैछ। फेसबुक चलाउन कम गरे तपाईकै हित हुने थियो। एकजनाले हर्क साम्पाङकै फेसबुक मुनि यो प्रकारले सुझाव दिएका छन्। साम्पाङले म काठमाडौँ गएपछि फोहोर उठ्न थाल्यो
भन्न समेत भ्याएका छन्। उनी आएर काठमाडौँको फोहोर उठ्न थाल्यो रे। बालेनलाई उनले भनेका छन् जब फोहोर सोर्न नसक्नेले ठुला गफ गरेर हुन्छ। उनी भिडियोमा भन्छन् म चुनौती दिन्छु काठमाडौँको फोहोर उठाएपछि मात्रै बोल्नु होला बालेनलाई। धरानमा पनि फोहोर छ भन्ने देखाउन बालेन शाहले मिडिया प्रयोग गरेको सम्म आरोप साधेका छन् हर्क साम्पाङले। झुटो समाचार बनाएर दिग्भ्रमित नगर्नुहोला। हुन त फेसबुक चलाउन भनेर करोड रुपैयाँ छुट्याउनेहरूले केही त गरेकै होलान्। त्यसैले धरानमा पनि फोहोर छ भनेर देखाउन उत्रिए मेयर बालेन शाह भन्ने आशयमा हर्क साम्पाङले बालेनलाई थप अगाडि भनेका छन्। अब तपाईँ त्यसो नगर्नुहोस्, नहुने कुरा नगर्नुहोस्, हुने कुरा गर्नुहोस्, सत्य कुरा स्वीकार्नुहोस्। हर्क साम्पाङले जबसम्म फोहोर उड्दैन आफ्नो यो प्रकारको प्रहार निरन्तर जारी रहने भन्दै काठमाडौँ सहर तपाईहरूको मात्रै होइन हामी सबैको राजधानी हो। गनाएको त्यो ठाउँबाट पर्यटकहरू कसरी आउँछन्, धरानले फोहोर कसरी व्यवस्थापन गरेको छ आएर सिक्न पनि उनले चुनौती दिएका छन्। अमर्यादित शब्दमा हामीले सम्पादन गरेका छौँ। त्यो सम्पादन सहित मेयर हर्क साम्पाङको फेसबुक लाइभका केही मुख्य अंश सुनौ, हेरौँ। काठमाडौँ गइयो, काठमाडौँभरि बिजोग फोहोरसम्म उठाउन नसक्ने साथीहरूलाई मैले काम गर है भनेर भनेको। अहिले गीत गाउँदैछ, थुप्रो गीत गाउँदैछ। म चुनौती दिन्छु काठमाडौँको फोहोर सोरिसकेपछि मात्रै बोल्नु होला। हिन्ता बोध गर्नु हुँदैन, समस्या जहाँ छ त्यसलाई हेर्नुपर्छ। र धरानमा समस्या के अरे फोहोर छ भनेर तपाईँहरूले भन्नुभएको छ, कुन चाहिँ गल्लीमा छ त्यो मलाई भन्नु होला। 5 मिनटमा म उठाउन लाउँछु, 5 मिनट। जहाँ अब फोहोर सोर्न नसक्नेले होइन, बाटोको फोहोर सोर्न नसक्नेले तपाईँको चाहिँ नेपालको राजधानी द क्यापिटल सिटीलाई दुर्गन्धित बनाएर डुङ बनाउनेहरूले ठुलो गफ गरेर हुन्छ। जबसम्म फोहोर उड्दैन तबसम्म मेरो प्रहार भइरहन्छ। त्यो सहर भनेको तपाईँहरूको मात्रै सहर होइन, त्यो सहर भनेको हामी सबैको राजधानी, हामी सबैको क्यापिटल सिटी हो। त्यहाँ टुरिस्ट आउँदाखेरि चाहिँ नि होइन त्यो बाटो हुँदै आउने हो। त्यस्तो गनाइराखेको छ भने को आउँछ? टुरिस्ट आउँछ कोही? कसैसँग मेरो चाहिँ नि आग्रह पूर्वाग्रह केही पनि छैन। न मैले कुनै दललाई चाहिँ नि भन्नु छ, न मलाई कुनै व्यक्तिलाई भन्नु छ। फोहोर सोर्नु पऱ्यो, काम हुनु पऱ्यो। काम गर्नु छैन, हावामा करायो बस्यो। फोहोर डङ्गुर छ, त्यसलाई चाहिँ नि फोहोर भन्नुहोस्। धरानले जसो कसरी म्यानेज गरिरहेको छ त्यो सिक्नु नि अलिक। अस्ति शहरी विकास मन्त्री मेटमणि चौधरीसम्म आयो यहाँ धरानमा सिक्नलाई। फोहोरबाट हामीले ग्यास निकाल्दैछौँ, मल बनाउँदैछौँ। कुरा सिक्नु नि अलिक। सिक्नु छैन त्यतिकै ठुलो कुरा गर्ने, इगो हट हुने तपाईँहरूलाई हावामा। हुन त अब फेसबुक चलाउनकै लागि भनेर करोड रुपियाँ छुट्याउनेहरूले अब केही त अब गरे होलान्। विशेष गरी यो मेरो लाइफ चाहिँ मेरो विरोधीहरूलाई है, तपाईँहरूको विरोधले त हुन त केही ख्यान्छ होइन, केही पनि ख्याच्दैन। म त आफ्नो वेमा हिँड्ने मान्छे हो, र मेरो विरोधले चाहिँ तपाईँहरूलाई निकै पोल्दो रहेछ। त्यसरी जुन दिनसम्म काठमाडौँको फोहोर सोरिँदैन, सफा हुँदैन, तबसम्म धरानले मात्रै होइन अब चारैतिरबाट प्रहार गर्नुपर्छ। त्यहाँ काम नकाजका चर्चित मेयरले बोलेको भाषा शब्दमा हामीले टुट लगाएर सम्पादन गर्नुपर्ने स्थिति बनेपछि हर्क साम्पाङ कुन तहमा उछालिँदैछन् यो एउटा दृष्टान्त बनेको छ। ट्विटरमा मानवी पौडेलको प्रतिक्रिया छ, धरानका मेयरले काठमाडौँको फोहोर नउठाउन्जेल मैले बालेनलाई खबरदारी गरै गर्छु भनेछन्। काठमाडौँको समस्या फोहोर नउठ्नु होइन, उठेको फोहोरलाई व्यवस्थापन गर्ने ठाउँसम्म पुग्ने बाटो र त्यहाँको अवरोध हो। त्यसको प्रमुख भिलेन उनले काँध जोडेर गएका प्रचण्ड हुन् भनेर कसैले सम्झाइदिए हुने नि हर्क साम्पाङलाई। यो प्रकारले प्रतिक्रिया व्यक्त भएको छ। यो एउटा प्रतिनिधि उदाहरण। र दर्शकवृन्द, दोहोऱ्याएर भन्नुपर्ने
यो दिन आएको छ कि निकै चर्चित र आशा गरिएका यी दुई स्वतन्त्र मेयर आपसमै भिडेर आफ्नो तौल घटाइरहेका छन्। यी त दुवैजना सोचे जस्ता योग्य, परिपक्व, जिम्मेवार र गुणवान रहेनछन् कि क्या हो भन्ने भान पर्न थालेको छ। आम नागरिक तहमा यी दुई मेयरले निराशा बढाउँदै लगेका छन् र स्वतन्त्र पनि नेपालको राजनीतिमा विकल्प बन्न सक्छन् भन्ने आशा आफैले जगाएर फेरि त्यो आशालाई आफैले गला घोड्दैछन्। त्यो विश्वास उपर उनीहरू खरो उत्रिन सकेका छैनन्, आफै कमजोर पारिरहेका छन् त्यो विश्वासलाई। अर्कोतर्फ बेलगाम, बेखौफ र बदनाम बनेका मूलधारका नेता र तिनका आसेपासेहरूलाई यी त भुइँफुट्टा स्वतन्त्र रहेछन्, केही यिनीले पनि लछार्ने होइनन् भन्ने आफ्नो भाष्य पुष्टि हुँदै गएकोमा उनीहरू रस मानिरहेका होलान् यी हरकतहरू हेरेर पक्कै पनि। त्यसैले फोहोर उठ्न नसक्नु लज्जास्पद भन्दैछन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। सरकारको नेतृत्व काङ्ग्रेसका काँधमा छ। सभापति शेरबहादुर देउबा यो देशका प्रधानमन्त्री छन्। फोहोर अवरोध गर्ने नेतृत्वमा स्थानीय तहमा काङ्ग्रेसकै नेता अगुवा छन्। हस्ताक्षर गरेर उनीहरू बकाइदा फोहोर अब फाल्न दिँदैनौँ भनेर विज्ञप्ति निकाल्छन् र उही दल नेपाली काङ्ग्रेसका महामन्त्रीले भन्दैछन् बिहान र साँझ दुई खेपको फोहोर उठाउन नसक्नु भनेको लज्जास्पद हो। कि बिहान एक छाकको, साँझ एक छाकको गरेर दुई छाकको सम्म फोहोर उठाउन तीन तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। काठमाडौँ जस्तो सहरमा चाहिँ यो फोहोर उठाउने कुरा र यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा, निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा, अनि त्यहाँको बन्सरे डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले लिचड नचुहाइदिउन्, यहाँका केही मानिसले जागिर पाइदिउन्, यहाँको दुर्गन्धले हाम्रा छोराछोरीको भविष्यलाई असर नपर्ने गरी यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस्, यहाँको बाटो निर्माण हुनुपर्ने निर्माण हुन सकोस्, यी भन्ने कुरालाई राज्यले नसुन्नुपर्ने, हामी दलहरूले नबुझ्नुपर्ने, तीन तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन। 21औं शताब्दीमा आँगनको फोहोर कसरी सफा गर्ने भन्ने विषय होइन। 21औं शताब्दीमा यो विषयलाई सम्बोधन गर्नलाई हामी जुन तहबाट कमजोरी भइरहेको छ, चाहे केन्द्रबाट, चाहे प्रदेशबाट, चाहे स्थानीय तहबाट, यस्तो विषयलाई सम्बोधन गर्नुपर्छ। हामी थियौँ दुई चर्चित मेयरको जुहारीको प्रसङ्गमा। दुई चर्चित मेयरको फेसबुक जुहारी उपर संसदमा समेत कुरा उठेको छ। एमाले सांसद कृष्ण राईले सामाजिक सञ्जालमा यी दुई मेयरबीच चलेको दोहोरी उल्लेख गर्दै महानगरको तर्फबाट समस्या समाधानको ठोस योजना नै आउन नसकेको र सरकारले पनि अकर्मण्यता प्रस्तुत गरिरहेको बताए। उही पुरानै पाराले फोहोरलाई माटोले पुरेर छाड्ने काम मात्रै भएको छ, नयाँ प्रविधिबाट व्यवस्थित फोहोर विसर्जनमा ध्यान पुगेको छैन उनको भनाइ थियो। छोटो विश्रामपछि आउने छु। विश्रामपछि स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीको चाहनालाई संसदले इन्कार गरेको छ। राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाको हिजो बिहिबारको बैठकले हुबहु पारित गरेर शीतल निवासलाई जवाफ फर्काएको छ। जे हामीले चाहेका छौँ त्यही सदर होस्, तपाईँको चाहना मान्य छैन। संसदका दुवै सदनबाट पारित भएपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको थियो नागरिकता विधेयक, तर राष्ट्रपतिले पुनर्विचारका लागि प्रतिनिधि सभामै फिर्ता पठाएपछि त्यसले तरङ्ग पैदा गरेको थियो। पुनर्विचार गर्नका लागि राष्ट्रपतिले गरेको आग्रह इन्कार गर्दै प्रतिनिधि सभाले दोस्रो पटक नागरिकता ऐनको संशोधन विधेयक बहुमतले हिजो पारित गरेको छ। नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकाबारे व्यक्त यी प्रतिनिधि आवाजहरू सुनौँ। खोखला राष्ट्रवाद हावी भयो के? यहाँको राष्ट्रवाद नेपाल र नेपाली जनताको लागि राष्ट्रवाद पनि छैन। खोखला राष्ट्रवाद र द्वैध चरित्रको शिकारको कारण यो अवस्था चाहिँ आएको हो। पहिले उहाँले साइन गरिसकेको विषय पर्यो,
उहाँले साइन गरिसकेको विषयको बारेमा चाहिँ एउटा सरकार छँदाखेरि चाहिँ रातारात साइन गरिदिने, अर्को सरकार छँदाखेरि चाहिँ तपाईँको चाहिँ होइन अध्यादेश फिर्ता गर्ने अधिकार त छैन, तर चाहिँ कन्टेन्टको हिसाबले छलफल त गर्न सक्नुहुन्थ्यो त आफ्नो कार्यकालमा त्यो काम गर्दाखेरि संवैधानिक राष्ट्रवादी अनि अरूले गर्दाखेरि त्यो असंवैधानिक राष्ट्रघाती यस्तो पनि द्वैत चरित्र हुन्छ। यही अध्यादेशको रूपमा ल्याएको होइन या के अरे एमाले आज घनघोर विरोध गरिरहेछ। नागरिकता भनेको जनतालाई राष्ट्रसँग जोड्ने कडी हो के। आज नागरिक लाखौं नागरिकहरू जन्मसिद्धका सन्तानहरू वंशजको नागरिक नपाएर न पढ्न पाएका छन्, न लाइसेन्स पाएका छन्, अनागरिक भएर बरालिरहेको उहाँको आँखा जान्छ कि जाँदैन। तर त्यसरी पठाएर ओहोरदोहोर गरेर यो समस्याको समाधान हुँदैन। यो समस्याको समाधान भनेको राष्ट्रिय सहमति गरेर मात्रै हुन्छ। के अरे राष्ट्रपति पनि त्यसमा फँसे के। राष्ट्रपति भनेको सबैको त्यो त सर्वोच्च संस्थान हो। राष्ट्रपति पनि त्यसमा फस्नु हुँदैन नि। यी राष्ट्रपतिले अध्यादेश आउँदाखेरि रातारात सदर गरेर पठाएको होइन, अनि उही राष्ट्रपति चाहिँ पार्लियामेन्टबाट सदर गरेको बिल चाहिँ फिर्ता पठाउन मिल्छ? यस्तो पनि द्वैत चरित्र हो। अरे के को संविधानको व्यवस्थामा द्वैत चरित्र देखाइदिने? प्रतिनिधि सभामा उपस्थित 195 सांसदहरूमध्ये विधेयक हुबहु पारित गर्ने पक्षमा 135 र विपक्षमा 60 सांसदले मत दिएका थिए। प्रतिनिधि सभापछि अब राष्ट्रिय सभाले पनि यसै गरी पारित गरेपछि यो विधेयक दोस्रो पटक राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुग्नेछ। एक पटक पुनर्विचारका लागि फिर्ता पठाउन पाउने, तर दोस्रो पटक प्रमाणीकरणका लागि पुगेपछि राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था छ। नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकाबारे संसदमा व्यक्त यी प्रतिनिधि केही थप आवाजहरू पनि सुनौँ। अब यो हाम्रो सरकारलाई के सल्लाह छ भने यो पुनः नागरिकता विधेयक राष्ट्रपतिज्यूका पठाउनु पर्ने होला। यो उक्त विधेयक राष्ट्रपति कार्यालयमा पठाउँदा यो दिउँसो पठाउनु भएन सहमत, यो राति पठाउनु पर्यो। किनभने अलि अप्ठ्यारा कामहरू यो राति नै फत्य हुन्छन्, प्रमाणीकरण गर्नुपर्ने होला। त्यसो भए हुनाले यो दिउँसो नपठाउनु होला हाम्रो मन्त्रीज्यूलाई। यो किनभने यो पहिला बानी परिरहेको छ क्या राष्ट्रपति कार्यालय, यो दिउँसो पठाउँदा प्रमाणीकरण हुँदैन, राति 12 बजेभन्दा पछि पठाउँदा प्रमाणीकरण होला। एउटा सल्लाह मैले त्यो दिएँ। केपी ओली सरकारले हुबहु नागरिकता विधेयक संसद विघटन गरी अध्यादेश मार्फत ल्याउँदा कसैसँग छलफलै नगरी रातारात प्रमाणीकरण गर्ने सामान्य राष्ट्रपतिजीले जनताप्रतिको संवेदनशीलता भन्दा पनि पार्टीको र राजनीतिक दलको मान्यता भन्दा माथि उठ्न नसकेको बुझिन्छ। यही विधेयक अध्यादेश मार्फत ल्याउँदा एमालेका मान्यज्यूहरूले जनताको अभिभावक बनेर केपी बाले लाखौं नागरिकको समस्या सदाका लागि समाधान गर्दै अध्यादेश ल्याएको भन्दै 10 हात माथि उफ्रिँदै बधाई र धन्यवाद दिएको धेरै भएको छैन। म भन्न चाहन्छु यति तलसम्म झरेर जनताको भविष्यसँग खेल्दै भोटको राजनीतिक बन्द गर्नुहोस्। सम्माननीय राष्ट्रपति पदको मानमर्दन र अपमान गर्ने काम भएको प्रत्यक्ष देखिन्छ। सम्माननीय राष्ट्रपति पदलाई खिल्ली उडाउने काम नगरियोस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ। नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिका आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनुपर्छ। हिजो के बोल्यौँ, आज त्यो कुरालाई ख्याल गरेर हामी बोल्यौँ भने यो सर्वसम्मत पास हुन्छ। यसलाई विलम्ब गर्नु जरुरी छैन। हामी आज विषय प्रवेश गरेका थियौँ संसदमा सांसदहरूको भूमिका उपस्थितिको विषयमा। हिजो संसदमा लगातार 10 पटकभन्दा बढी अनुपस्थिति हुने सांसदहरूको सूची सार्वजनिक गरिएको थियो र ती सांसदहरूमध्येमा आधा चाहिँ अमेरिका भ्रमण रेकर्ड भेटियो। भनेपछि हाम्रा सांसदहरू भ्रमणका लागि अमेरिका निकै धाउँछन् भन्ने त्यसले पुष्टि गर्छ। त्यो त एउटा 15 जना मध्येको रेकर्ड हो। टोटल कुल रेकर्डलाई उठाएर हेऱ्यो भने आँकडा कस्तो देखिएला। र संसदकै प्रसङ्गमा आम चुनाव घोषणा भएपछि संसदको कार्यकाल सकिनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन परेको छ। यसअघि पनि यही मागसहित सर्वोच्चमा निवेदन दर्ता गर्न खोज्दा अस्वीकार गर्दै त्यो निवेदन उप दरपीठ गरिएको थियो। दरपीठ आदेश विरुद्ध सिधै इजलासमा निवेदन परेपछि फेरि यो निवेदन
दर्ता हुने स्थिति बनेको हो। चुनाव घोषणापछि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सकिनुपर्नेमा नियमित संसद अहिले चलिरहेको र यो संसदले महत्त्वपूर्ण विधेयकहरू समेत पारित भएको स्थिति छ। यो अभ्यास जुन संसदको चलिरहेको छ अहिले यो गलत छ र यो बन्द हुनुपर्छ भन्ने मागसहित सर्वोच्चमा रिट परेको छ। पहिले दरपीठ गरिएको रिट निवेदन अब दर्ता भएपछि संसदबारे सर्वोच्च अदालतले के निर्णय देला चासो साथ त्यसको प्रतीक्षा रहेको छ। आजका लागि बिदा हुन्छु। नमस्कार।